अब हामी जाउँ एनदर इम्पोर्टेन्ट कन्सेप्ट फाइल ह्यान्डलिङमा है। अब फाइल ह्यान्डलिङ भन्ने बित्तिकै के कुरा आउँछ? फाइल ह्यान्डलिङमा चाहिँ जस्तो फाइलहरू चाहिँ क्रिएट गर्ने होइन, त्यसलाई ओपन गर्ने, त्यसमा रिड गर्ने, राइट गर्ने होइन, त्यसमा चाहिँ एपेन्ड गर्ने होइन, यस्ता यस्ता कुराहरू चाहिँ के हुन्छ भन्दा फाइल ह्यान्डलिङमा आउँछ। अब फाइल ह्यान्डलिङ चाहिँ हामीले कसरी गर्छौँ भन्दाखेरि चाहिँ नि जस्तो पोइन्टर डिक्लेयर गरेर चाहिँ गर्छौँ होइन। अब त्यसको टाइप चाहिँ के हुन्छ भन्दा पोइन्टरको टाइप चाहिँ फाइल हुन्छ होइन। अनि त्यसपछि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि एप ओपन भन्ने फङ्सन युज गर्छौँ है त। अब यसमा हेरौँ होइन, यसमा चाहिँ अब हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि फाइल भनेर फाइल पोइन्टर यसरी डिक्लेयर गर्यो, त्यसपछि गएर फाइल पोइन्टरमा चाहिँ यसरी फाइल नेम दियो, अनि मोड भनेको चाहिँ अब राइट गर्ने, मोड भनेको चाहिँ फाइल नेम भनेको नेम अफ द फाइल होइन, वाट एभर वी वान्ट। त्यसपछि अब के दिने होइन, मोड राइट हो कि एपेन्ड हो कि त्यसपछि रिड हो होइन, त्यो अनुसार हामीले दिन्छौँ। अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो फाइल चाहिँ क्रिएट हुन्छ है। अब के गरौँ भन्दाखेरि हाम्रो यो जुन उसमा चाहिँ एउटा फोल्डर बनाउँछौँ म फाइल्स भनेर, फाइल ह्यान्डलिङ भनेर बनाऊँ है त, फाइल ह्यान्डलिङ भनेर बनाऊँ। फाइल ह्यान्डलिङ भन्नेभित्र चाहिँ के गरौँ भन्दाखेरि एउटा चाहिँ एक्जाम्पल डट सी भनेर गरौँ है, इक्जाम्पल डट सी भनेर गरौँ। त्यसपछि गएर हामीले यसरी पोइन्टहरू डिक्लेयर गरिदिने, त्यसपछि राइट मोडमा लाने होइन। अब यो चाहिँ रन इक्जाम्पल गरौँ है त, रन इक्जाम्पल गरौँ। यो भइसकेपछि चाहिँ नि अब यहाँनिर चाहिँ नि यो खासै भनौँ न यो भनौँ न यो चाहिँ अब यहाँ यसको कम्पाइलरमा चाहिँ भएन नि त, हाम्रो लोकलमै गरेर हेर्नुपर्छ कि यो चाहिँ हाम्रो आफ्नै कम्पाइलरमा चाहिँ फाइल पोइन्टर हामीले चलाउनु पऱ्यो। यसको टाइप यो हुन्छ फाइल भन्ने भयो। त्यसपछि अब यसरी चाहिँ हामीले फाइल नेम डट टिएक्सटी भनेर गऱ्यौँ, त्यसपछि राइट भन्ने गऱ्यौँ, त्यसपछि हेर क्लोज। अब फाइलको अनि त्यसपछि के हुन्छ भन्दाखेरि हामीले यसरी चाहिँ अब ओपन गरेर राइट मोडमा ओपन गरिसकेपछि चाहिँ अब त्यहाँ राइट के गर्ने के राइट गर्ने त्यो राइट गर्नु पऱ्यो। त्यसपछि लास्टमा चाहिँ के गर्नु पऱ्यो, याप क्लोज गर्नु पऱ्यो है। यो जुन पोइन्टरबाट चाहिँ हामीले पोइन्टर युज गरेर त्यो एड्रेस युज गरेर चाहिँ हामीले के गरेको छ, ओपन गरेको छ, त्यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, क्लोज गर्नु पऱ्यो है। यसरी चाहिँ भनौँ न, यसरी चाहिँ हामीले के गर्नु पऱ्यो, यो गरिसकेपछि के हुनुपर्छ भने अब फाइल बन्नुपर्छ है। भनेको यहाँनिर के छ, फाइल ह्यान्डलिङ भने यो फाइल डट टिएक्सटी, फाइल नेम डट टिएक्सटी भनेर हामीले के छ बन्यो नि त होइन, फाइल नेम डट टिएक्सटी भनेर भने जस्तो अर्को के फाइल नेम वान डट टिएक्सटी भन्ने बनाऊँ है त। फाइल नेम वान डट टिएक्सटी भन्ने बनायो भने चाहिँ यसरी चाहिँ के भन्दा फाइल नेम वान डट टिएक्सटी, यसरी चाहिँ हामीले के भन्दा फाइल क्रिएट गर्ने काम चाहिँ गऱ्यौँ है, सिम्पल इज द्याट। अनि इज मेन्सन हियर यो याप क्लोज चाहिँ हामीले लास्टमा युज गरेको थियो, यो चाहिँ अब जहिले पनि भनौँ न अब फाइल ओपन गरिसकेपछि त्यहाँनिर गरेको चेन्जेसहरू प्रोपरली सेभ भएको छ कि छैन होइन, अनि त्यसपछि अरूले पनि चाहिँ अरू प्रोग्राम अल्सो क्यान युज द फाइल होइन। अनि त्यसपछि अब हामीले अननेसेसरी मेमोरी त्यो ओपन गरिरह्यो भने त अननेसेसरी मेमोरी युसेस हुन्छ नि त, त्यसलाई पनि के गर्नु गर्यो भन्दाखेरि क्लिनअप मेम, यसले चाहिँ के गर्छ भन्दाखेरि अननेसेसरी मेमोरी स्पेसहरूलाई चाहिँ क्लिनअप गर्ने काम गर्छ है। नेक्स्टमा चाहिँ हामीले अब राइट मोडमा ओपन त गऱ्यौँ तर यहाँ केही राइट गरेको छैन, त्यो राइट गर्छौँ है। अनि अर्को कुरा भनेको चाहिँ जस्तो चाहिँ अब हाम्रो यही डिरेक्ट्रीमा नभएर अरू डिरेक्ट्रीमा चाहिँ राइट गर्नु हुनसक्छ, जस्तो प्रोग्राम यो जुन छ प्रोग्रामकै डिरेक्ट्रीमा जेनरली लेखिन्न, अरू डिरेक्ट्रीमा लेखिरहेको हुन्छ नि त होइन, त्यो भएको हुनाले चाहिँ यहाँ चाहिँ प्रोपर पाथ दिनुपर्छ है, फुल पाथ दिनुपर्छ। पाथ दियो भनेदेखि मजाले लेख्न सकिहाल्छ है त। यही नै भयो, फाइलले मनलाई चाहिँ रिलेट गरिदिउँ। त्यसपछि नेक्स्टमा भनेको हामीले चाहिँ फाइलमा कसरी राइट गर्ने भन्ने कुरा चाहिँ हामी हेर्छौँ है त। भर्खरै हामीले के गर्यौँ भन्दाखेरि फाइल राइट गर्ने काम के अरे सरी फाइल क्रिएट गर्ने काम गऱ्यौँ होइन। अब त्यो क्रिएट गरेको फाइलमा चाहिँ हामी राइट गर्ने र एपेन्ड गर्ने काम गर्छौँ है त। अब राइट गर्ने भनेको चाहिँ त्यहाँ चाहिँ नयाँ कन्टेन्टहरू राख्ने है त, भनेको चाहिँ जस्तो चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ डबल मोडमा गर्नु पऱ्यो, ओपन गर्नु पऱ्यो, त्यसपछि त्यहाँनिर चाहिँ याफ प्रिन्ट भन्ने फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ त्यहाँ केही प्रिन्ट गर्ने काम गर्छ है त। जस्तो हाम्रो इक्जाम्पलको केस यसलाई चाहिँ इक्जाम्पल भन्दा नि के गरिदिउँ भन्दाखेरि यसलाई चाहिँ यस्तो गरिदिउँ है, यसलाई पनि डिलिट गरिदिउँ, यसलाई पनि डिलिट गरिदिउँ होइन। त्यसपछि यसलाई चाहिँ क्रिएट भन्ने फाइल बनायो है त। यो चाहिँ फाइल ह्यान्डलिङभित्र क्रिएट फाइल होइन, क्रिएट फाइल गरौँ। अनि क्रिएट फाइलले चाहिँ के गर्छ, फाइल नेम वान डट टिएक्सटी भन्ने थियो, यसलाई चाहिँ मैले के गरौँ भन्दाखेरि फाइल नेम डट टिएक्सटी भन्ने क्रिएट गर्दै होइन, फाइल एभित्र होइन। अब कुनै पाथमा जानु छ भनेदेखि चाहिँ यसलाई उ गर्नु पऱ्यो है, अनि लास्टमा याप क्लोज गरेको छ। अब चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि क्रिएट फाइल, अब त्यसपछि राइट इन फाइल होइन, यो गरौँ होइन। यो गरिसकेपछि के गर्छौँ भन्दाखेरि यो सेम एज यही नै हो, अब ओपन त गर्नु पऱ्यो होइन, राइट मोडमै ओपन गर्नु पऱ्यो, हामीले राइट मोडमै गरेको छ। अब त्यसपछि सरी क्रिएट फाइल भनेको, त्यसपछि फाइल नेम के गरौँ भन्दाखेरि चाहिँ नि
राइट फाइल भन्ने फाइलमा जाउँ, त्यसलाई गरौँ। त्यसपछि के गर्नु पऱ्यो भन्दाखेरि हामीले चाहिँ यो फङ्सन यसरी चाहिँ हामीले यहाँ चाहिँ राइट गर्नु पऱ्यो है, जस्तो चाहिँ यसलाई यहाँनिर के राइट गरिहेरौँ होइन, यसलाई राइट गरिहेरौँ। त्यसपछि अलिकति फर्मेटिङ मिलाइदिउँ या प्रिन्ट, अनि यो पोइन्टरमा के होइन केही टेक्स्टहरू लेखौँ है। यो गरिसकेपछि के भन्दाखेरि चाहिँ नि यो फाइलमा के राइट गरेको छ हो, जस्तो चाहिँ नि के कहाँ छ त्यो फाइल नेम टेक्स्ट, सम टेक्स्ट भन्ने आयो होइन। यसरी चाहिँ हामीले के गर्नु सक्छौँ, फाइलमा राइट गर्न सक्छौँ है, सिम्पल इज द्याट। अनि अब के हो भन्दाखेरि चाहिँ अब हामीले केही ओल्डले रिप्लेस गर्यो भने चाहिँ फेरि त्यहाँनिर के हुन्छ भन्दाखेरि, जस्तो त्यो फाइल नेम, त्यो फाइल नेम दिइसकेको छ होइन, जस्तो चाहिँ यहाँ राइट फाइल नेम भनेर फाइल नेम दियो, अब यहाँनिर चाहिँ अब एक्जिस्टिङ फाइल नेममा चाहिँ एउटा केयरफुल के हुनुपर्छ भन्दाखेरि चाहिँ, जस्तो यहाँ केही टेक्स्ट गऱ्यो भने होइन, सम अदर टेक्स्ट होइन, अदर टेक्स्ट गरेर अब फेरि यसलाई गऱ्यो भनेदेखि चाहिँ यो जुन फाइल फाइल र टिएक्सटी छ त्यो एक्जिस्टिङ फाइलमा चाहिँ ओभरराइट गर्ने भयो क्या। जस्तो यसलाई चाहिँ अब क्रिएट फाइलमा गरौँ है त। यो गरिसकेपछि के हुन्छ भन्दाखेरि अब यो फाइलमा चाहिँ के फाइल नेम र टिएक्सटी किन यसले गरेन, के इरर आएको हो र एकछिन त हेरौँ है, टेम्पोररी मैले केही सिलेक्ट गरेर रन गरेँ जस्तो छ। क्रिएट फाइलमा के छ, क्रिएट फाइलमा, क्रिएट फाइलमा यस्तो गरौँ, क्रिएट फाइलमा के गरौँ भन्दा सम ओके ए क्रिएट फाइल होइन सरी, क्रिएट फाइल भन्दा पनि मैले के गर्नु पर्थ्यो भन्दाखेरि क्रिएट फाइल रन गरिरहेछु मैले होइन, यसलाई उडाइदिउँ। राइट इन फाइल होइन, राइट इन फाइल हो, राइट इन फाइल चाहिँ हामीले रन गर्नु पऱ्यो। त्यसपछि यो रन गर्दा के हुन्छ भन्दाखेरि यहाँनिर के छ भन्दा, राइट इन फाइल गर्दाखेरि चाहिँ राइट इन फाइल भने चाहिँ फाइल नोट यहाँनिर सम अदर टेक्स्ट आयो होइन, जस्तो अघि चाहिँ मैले यो अर्को कोड रन गरेँ फेरि एकपल्ट हेरौँ है त, राइट इन फाइल भनेको चाहिँ के थियो सम टेक्स्ट थियो होइन, यसलाई रन गरौँ। अब यहाँनिर सम अदर टेक्स्ट थियो होइन, सम अदर टेक्स्ट थियो, राइट इन फाइल रन गरेर चाहिँ यसले कम्प्लिटली ओभरराइट गरिदिन्छ क्या। फेरि मैले बिगारेँ है, यहाँनिर त अब फाइलमा त सम अदर टेक्स्टै हुनुपर्छ, राइट इन फाइलमा मैले टेक्स्ट चुज गरेँ, यो चुज टेक्स्टमा त केही छैन नि त, सबै रन गर्नु पऱ्यो। यो रन गर्दाखेरि के हुनु पऱ्यो, सम टेक्स्ट भन्ने आयो, यसरी ओभरराइट गर्छ होइन। अब यसलाई चाहिँ हामीले रिड्युस गर्नलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि एपेन्ड युज गर्नुपर्छ, एपेन्ड मोडमा फाइल ओपन गर्नुपर्छ क्या। जस्तो चाहिँ के हुनुपर्छ भने एपेन्ड, एपेन्ड इन फाइल भनेर बनाएँ मैले होइन, फाइल डट सी भनेर बनाएँ होइन। यो गरिसकेपछि चाहिँ के भन्नु, एपेन्ड एपेन्ड कन्टेन्ट टु सी फाइल होइन, यसको लागि चाहिँ हामीले के भन्नु एपेन्ड मोडमा ओपन गर्नु पऱ्यो। एपेन्ड मोडमा ओपन गरिसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ नि एपेन्ड मोडमा ओपन भइसकेपछि त्यसले त्यो त्यसमा के गर्छ भन्दाखेरि हेल्ले जस्ट त्यसमा तलपट्टि एड गर्ने काम गरिदिन्छ होइन। जस्तो चाहिँ एपेन्ड मोडको भनेको यसलाई यसको इक्जाम्पलै उठाइदिउँ होइन, यसको इक्जाम्पल सरलाई उठाइदिउँ। यो गरिसकेपछि हाम्रो यो फाइल नेम छ, अब अरू डिरेक्ट्रीबाट भने प्रोपर डिरेक्ट्रीको पाथ दिनु पऱ्यो। अहिले हाम्रो चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ सम टेक्स्ट भन्ने छ, यसमा यो एपेन्ड मोडमा गरिदिउँ। एपेन्ड मोडमा गरेपछि यहाँनिर मोड चाहिँ ए दिनु पऱ्यो होइन, यसरी चाहिँ के गर्नु सक्छ भन्दाखेरि ओके ओ माई ब्याड, मैले फेरि त्यही चुज गरेँ है, टेम्पोररी रनर यसलाई डिलिट गरिदिउँ। त्यसपछि गरेँ यसलाई चाहिँ फुल फाइल रन हुनुपर्छ, यो चाहिँ ख्याल गर्नु है, मलाई पनि सुरु सुरुमा अलिकति थाहा हुन्थेन, अहिले मैले थाहा चाहिँ भनेको कस्तो इरर आयो भने चाहिँ थाहा पाउनु लाग्छु होइन, त्यही हो गर्दा गएपछि थाहा हुन्छ। अब चाहिँ नि एपेन्ड फाइलमा चाहिँ गइसकेपछि यहाँनिर के हुनु पऱ्यो, एपेन्ड हुनु पऱ्यो होइन, हाई एभ्रीबडी भनेर भएको छ। एपेन्ड फाइलमा के गरेको थियौँ, लाइन ब्रेक गरेको थियौँ एक्जिस्टिङबाट, त्यसपछि हाई एभ्रीबडी भनेर यसरी गरेको थियौँ होइन। सिम्पल एज द्याट, हामीले यसरी चाहिँ फाइलमा राइट गर्ने र एपेन्ड गर्ने काम चाहिँ गर्न सक्छौँ है त इजिली। अब यसमा केही इस्यु आयो भनेदेखि लेट मी नो इन द कमेन्ट सेक्सन। अब चाहिँ जाउँ हामीहरू फाइल ह्यान्डलिङको अलिकति ट्रिकियर पार्ट अनि अलिकति इम्पोर्टेन्ट पार्ट रिडिङ है। राइटिङ र एपेन्डिङमा त खासै थिएन, या प्रिन्ट भन्ने फङ्सन लियो, त्यसपछि गएर त्यहाँ एड गरिदियो होइन, अनि त्यसपछि कुन मोडमा ओपन गर्ने गरिदियो, त्यसपछि फाइल नेम दियो, सिम्पल एज द्याट थियो होइन। अब रिड चाहिँ अलिकति कम्प्लेक्स छ होइन, यसमा चाहिँ रिड मोडमा ओपन गर्नु पऱ्यो अभियसली होइन। त्यसपछि रिड मोडमा ओपन गरिसकेपछि अब त्यसको कन्टेन्टहरू चाहिँ कसरी रिड गर्ने भन्ने हुन्छ भने, त्यो अब फाइलमा भएको कन्टेन्टहरू चाहिँ अब ल्याएर केमा भेरिएबलमा राख्नु पऱ्यो नि त होइन, अब भेरिएबल त्यही अनुसार डिक्लेयर गर्नु पऱ्यो। अनि त्यसपछि अब यसलाई चाहिँ अब त्यो उसबाट अब फाइल यसरी चाहिँ ल्याउ भनौँ न, यसरी ल्याएर चाहिँ राख्न सक्यो होइन। अनि त्यसपछि अब हामीले यो यसको कन्टेन्ट रिड गर्नको लागि चाहिँ रिड गर्न चाहिँ यहाँ पोइन्टर यसरी ओपन गरेको थियो, त्यसको लागि चाहिँ एफकेट युज गर्नुपर्ने हुन्छ क्या। एफकेट युज गरेर त्यो फाइलको चाहिँ कतिवटा क्यारेक्टरहरू चाहिँ रिड गर्ने होइन, कति कति साइजको चाहिँ रिड गर्ने होइन, त्यो अनुसार चाहिँ हामीले गर्नुपर्छ। यसको चाहिँ तिनवटा
यसले चाहिँ तिनवटा प्यारामिटर छ क्या एपिट्सको, यो माई स्ट्रिङ भनेको कुन चाहिँ भेरिएबलमा पास गर्ने होइन, त्यसपछि साइज कतिको लिने होइन, होइन कति साइजको म्याक्सिमम् साइजको कतिको डेटा लोड गर्ने होइन, त्यसपछि थर्ड भनेको चाहिँ के छ भन्दाखेरि यसमा थर्ड भनेको पोइन्टर होइन, फाइल पोइन्टर होइन, कुन चाहिँ फाइलको लिने होइन, कुन चाहिँ भेरिएबल राख्ने, कति म्याक्सिमम् साइजको लिने, कुन चाहिँ फाइलबाट लिने होइन, यसरी चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि रिड गर्न सकिन्छ। त एउटा इक्जाम्पल हेरौँ एफकिट्स युज गरेर, त्यसपछि यसलाई प्रिन्ट गरेर हेरौँ है त। अब चाहिँ के गरौँ भन्दाखेरि हाम्रो के गरौँ, रिड फाइल डट सीमा जाउँ, त्यसपछि यहाँनिर गएर यो गरौँ, हाम्रो रिड फाइल रिड मोडमा गऱ्यौँ, त्यसको साइज डिफाइन गऱ्यौँ होइन, यस्तो कन्टेन्ट, त्यसपछि गएर यसलाई प्रिन्ट गर्ने काम गर्छौँ होइन। अब यसलाई चाहिँ प्रिन्ट गरिसकेपछि यसलाई चाहिँ न्यू लाइन यो ऊ गर्न चाहिँ नबिर्स्यौँ है त। यो गरिसकेपछि सम टेक्स्ट मात्रै आयो होइन, सम टेक्स्ट भन्ने आयो है। अब हाम्रो फाइलको कन्टेन्ट के छ, सम टेक्स्ट मात्रै छ छैन। अब यहाँनिर चाहिँ के भयो, ब्रेक भइदियो क्या, लाइन ब्रेक भइदियो क्या। अब यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि लुप लाउनु पऱ्यो क्या होइन, लुप लाउनु पऱ्यो होइन। के गर्नु पऱ्यो भन्दाखेरि यहाँ यसले चाहिँ फर्स्ट लाइन मात्रै रिड गर्ने रहेछ, त्यो भएको हुनाले अब त्यहाँ कतिवटा लाइन छ त्यो लाइन अनुसार चाहिँ हामीले के गर्नु, लुप लाउनु पऱ्यो है। अब यसलाई चाहिँ के गर्नु सक्छ भन्दाखेरि, अब चाहिँ एफपिएटलाई चाहिँ एफपिएट्स मात्रै नगरेर हामीले के गर्नु, के पनि गर्नु पऱ्यो भन्दाखेरि रिड फाइलमा हामीले चाहिँ रिड गरेर बल्ल प्रिन्ट गर्नु पऱ्यो है। कतिवटा छ अब चाहिँ भनौँ न, नेक्स्ट लाइन भएसम्म चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि प्रिन्ट भनौँ न, यो चाहिँ अब माई स्ट्रिङमा चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि यसरी चाहिँ हामीले लुप लाएर चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि प्रिन्ट गर्नु पऱ्यो है। जाम यहाँनिर यो गरिसकेपछि यसलाई क्लियर गरिदिउँ यसरी चाहिँ। अरे यार मैले फेरि उ गरेँ है, यसलाई सिलेक्ट गरेँ है। अब यसले टेम्पोरेरी रनरमा जेनेरेट गरिदिन्छ कि फेरि, यसलाई चाहिँ गरिदिउँ, त्यसपछि गएर क्लोज फाइलभन्दा अगाडि यसलाई अलिकति फर्मेटिङ गरेर राम्रो बनाऊँ होइन, यसलाई क्लियर गरौँ, त्यसपछि गएर रन गरौँ है। यो भनेर चाहिँ के भन्दाखेरि यसको हाई एभ्रिबडी भन्ने रिटर्न गऱ्यो यसले। एकछिन है त, हामीले यहाँ के मिस गऱ्यौँ यसले, यहाँनिर चाहिँ हामीले के मिस गरेको हुनसक्छौँ होइन, क्यारेक्टर स्टोर कन्टेन्ट यहाँ छ, त्यसपछि गएर यिनीहरूको र हाम्रोमा के डिफ्रेन्स छ, पोइन्टर ओपन गऱ्यौँ, त्यसपछि यो गऱ्यौँ, त्यसपछि गएर प्रिन्ट गऱ्यौँ होइन। एकछिन है, हाई एभ्रिबडी मात्रै रिड गर्यो त्यसले, भनेपछि किन यसले हाई एभ्रिबडी मात्रै रिड गर्यो भन्ने कुरा चाहिँ, ओके सरी, यहाँनिर यो छ नि त, यसले लास्ट लाइन मात्रै रिड गरिदियो क्या यो लुपले गर्दाखेरि। अब यसलाई चाहिँ के गर्दा भन्दाखेरि हामीले एफपिएट चाहिँ एउटा मात्रै हुनु पऱ्यो क्या। ओके यसलाई रन गरौँ, अब यसलाई चाहिँ यस्तो गरिदिउँ होइन, सम टेक्स्ट, त्यसपछि हाम्रो यहाँ लाइन ब्रेक गरेको छ यसलाई यो नगरेर यत्तिकै गरिदिउँ है त, यत्तिकै गरिदिउँ, सम टेक्स्ट हाई एभ्रिबडी भनेर यसरी रिटर्न गऱ्यो भनेपछि यसरी हामीले अब होल कन्टेन्ट रिटर्न गर्नु छ यो साइजसम्मको भनेदेखि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि लुप लाउनु पऱ्यो है। यो आएसम्म भनौँ न एफपिएट्समा भए जबसम्म हुन्छ तबसम्म चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि यसरी चाहिँ प्रिन्ट गर्नु पऱ्यो है। यसरी चाहिँ हामीले चाहिँ रिड गर्न सक्छौँ होइन, यसरी रिड गर्ने काम भयो। अब नेक्स्ट भनेको चाहिँ अब गुड प्र्याक्टिसमा चाहिँ अब फाइलमा कन्टेन्ट नहुनु पनि सक्छ अथवा फाइलहरू नहुनु पनि सक्छ नि त, त्यो केसमा चाहिँ हामीले यो उयोहरू चाहिँ लाउनु पर्छ क्या। ओपन गऱ्यो, अब ओपन गरिसकेपछि अब नल छ भने सर्टेन कुरा यहाँनिर त्यही अनुसार प्रिन्ट गरिदिनु पऱ्यो है क्या, नल छैन भने प्रिन्ट गर्नु पऱ्यो होइन, नल छैन भने नट एबल टु ओपन भन्नु पऱ्यो, अनि त्यसपछि होइन भनेदेखि ओपन गरिदिनु पऱ्यो। अब के गरौँ भन्दाखेरि अब नल छ कि छैन भनेर यो पहिला चेक गरौँ होइन, रिड द कन्टेन्ट एन्ड प्रिन्ट भनेको छ, रिड द कन्टेन्ट ओपन द फाइल मोड गरिसकेपछि के भन्नुहोस् यो फाइल चाहिँ छ कि छैन भनेर हामीले थाहाउनु पऱ्यो होइन। यहाँनिर के भन्नुहोस् अब नल छ कि छैन भने चेक गऱ्यो, नल छैन भने हामीले सबै प्रोसेस गऱ्यो होइन, नल छैन भने सबै प्रोसेस गऱ्यो, अनि त्यसपछि के गर्नुपर्छ भन्दाखेरि अनि त्यसपछि अब छैन भनेदेखि चाहिँ हामीले यो प्रिन्ट गर्नु पऱ्यो है। अब यसलाई पनि यहीँभित्र डिक्लेयर गर्दै नै हुन्छ, फरक पर्दैन, बाहिर गर्दै नै हुन्छ भित्र गर्दै नै हुन्छ, कुरो एउटै हो है। अब छैन भने किन, फाइल छैन भने किन डिक्लेयर गर्ने होइन, त्यो भएको हुनाले अलिकति इफिसियन्ट कोड चाहिँ यो भित्रै गर्ने हुन्छ किनभने भित्रैबाट एक्सेस गरिरहेको छ नि त। अब यो अलिकति कस्तो नराम्रो देखियो है, यसलाई अलिकति मजाले भनौँ न, यसलाई चाहिँ अलिकति राम्रो बनाउन सकिन्छ होइन कोड चाहिँ यस्तो गरेर। अब यसमा चाहिँ अब एकै लाइनमा राख्ने खासै फरक पर्दैन होइन, अब होइन भनेदेखि चाहिँ अब
यसरी चाहिँ म डज नट एक्जिस्ट त्यो केस छ भने यसरी चाहिँ हामीले गर्न सक्छौँ। अब यसको केस यो पाइथनको नि भन्दा नि अलिकति नराम्रो भयो यो जो यो यसलिनबाट अलिकति फर्मेटिङहरू चाहिँ मिलाउनु पर्नेछ। अब यसरी फाइल एक्जिस्ट छ भने चाहिँ चल, होइन भनेदेखि चाहिँ नगर भने चाहिँ जस्तो फाइल नेम 1.txt भन्ने गरौँ होइन। यो भन्ने के हुन्छ भन्दाखेरि फाइल नेम के भयो जिसिसी सेभेन फल्ट कोड डम्प भन्ने आयो त एकछिन है त रिड मोडमा चाहिँ नल आयो भनेदेखि चाहिँ के हुनु पऱ्यो भन्दा फाइल नेम 1.txt यसमा हामीले के मिस्टेक गरेको थियौँ र माइस्ट्रिङ भन्ने ठिकै छ फाइल नेम 1.txt गर्दा ओ सरी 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 म्याम प्याड यसलाई चाहिँ रन गरौँ फल्ड कोड डम्प्ड भन्ने आयो यहाँ अलिकति इरर चाहिँ आयो यो चाहिँ तर यसले चाहिँ इल्स ब्लकमा राख्नुपर्ने हो किन लगेन भन्ने कुरा हो है। यसलाई डिलिट गरिदिउँ होइन पहिला फाइल भएकै गरेर हेरौँ न त फाइल भएकै गरेर हेरौँ एप ओपन गर्दाखेरि यो फाइल यसमा चाहिँ भयो होइन। अब पोइन्टर छैन भने के गरेको छ भन्दाखेरि हामीले इल्स ब्लकभित्र पठाइदिएको छ प्रिन्ट एफ नट एबल टु यो गरेको छ अनि क्लोज गरेको छ होइन। एप ओपनले चाहिँ बेस्ट प्र्याक्टिसमा यसले के गरिदिएको छ भन्दाखेरि बेस्ट प्र्याक्टिसमा चाहिँ नि क्यारेक्टरले यसले माथि डिफाइन गर्यो अब यसको त खासै रोल छैन होइन। इल्स यो गरिदिएको छ भनेपछि यसलाई यस्तो गरिदिउँ म त यसकै कोड लगाएर हालिदिउँ होइन हाम्रोमा सो द्याट इट विल बी के मिस आउट भए पनि थाहा हुन्छ जस्तो चाहिँ के गरौँ भन्दाखेरि यसलाई रन गरिदिउँ ठिक छ यो रन भएको छ होइन फाइलमा 1.txt भन्ने गरिदिउँ यो गर्दाखेरि चाहिँ यसलाई हटाइदिउँ यो गरिसकेपछि चाहिँ के हुन्छ सेम रहेछ हाम्रोमा केही प्रब्लम रहन्छ होइन। अब इस यो चाहिँ यो कम्पाइलरकै इरर होइन छप र फाइल छैन भनेदेखि चाहिँ यसले आफ्नै चाहिँ के हुनुभयो टिएक्सटी 1 यस्तो गरिदिउँ न त फर्मेटको इरर भन्दा पनि उसकै फाइल नेमकै इरर हो भने चाहिँ भेटेन भनेदेखि यो कम्पाइलरले आफैले इरर फाल्ने भयो होइन। अब यहाँ नल पोइन्टर भनेपछि यसले चाहिँ के गर्यो भन्दाखेरि एकपल्ट यसले यो फाइलभित्रको चाहिँ कन्टेन्ट हटाएर हेर्ने हो त फाइल नेममा चाहिँ यो गरेर हेरौँ होइन यो गरेर हेर्दाखेरि चाहिँ ठिक छ अब यसमा चाहिँ अब केही पनि छैन है त्यो भएर के पनि छैन भनेपछि यो उसकै एप ओपनको चाहिँ यही नै इरर रहेछ है भनेको अब यहाँ फाइल छैन भनेदेखि चाहिँ यसको रन गरी हेरौँ त फाइल नेम कहाँ छ फाइल नेम 1 गरेर हेऱ्यो भने के हुन्छ यसको यहाँ त रन गर्न नमिल्ने रहेछ ठिकै छ यहाँ रन गर्न नमिल्ने रहेछ होइन भनेको जे होस् कुरा त्यही हो नि भनेको यसले चाहिँ इरर फाल्ने रहेछ सो किन इरर फालिरहेछ म त्यो डिबग गरेर ल्याइदिनु है त गाइड्स।